कति पुग्छ पुग्छ पन्ध्र दिन लगभग पुग्छ होला किन अहिले विद्यार्थीहरू धेरै बस्न पनि बेस होइन होइन मिनिमम 25 जना हामीले राख्छौँ यहाँभित्र राख्दाखेरि 25 जनालाई 15 दिनमा चाहिँ मासिन पर्छ 15 दिनलाई खाना पनि दाल चामल पाउनु हुनु ठुलो छ हुन्छ अहिले किनभने सरकारको उयो छैन कि 25 जनाभन्दा बढी विद्यार्थी राखिदियो भने भोलि उल्टो खाने गर्छ अहिलेसम्म त्यो छुट दिएको छैन त्यो भएर अहिले बसेका विद्यार्थीले घर बसेका कालीकोटासम्म विद्यार्थी उहीँ बस्छु भन्दैछ न किनभने धेरै विद्यार्थी आउनु बित्तिकै उनीहरू त लाइन मिलाएर 26 जना त कालीकोटको मात्रै छैन त्यही भएर यो पुननिर्माणको बजेट पनि हाकिम अहिले कास्कीको कालीकोटको हुनुहुन्छ लालप्रसाद भन्ने त्यो भएन विद्यार्थी तपाईँकै जिल्लाका छन् तिनीहरू बस्ने ताल कुन छ हेर्नुहोस् गएर र दिने नदिने आफै विचार गर्नु आफै बोल्छ चित्र भने यहीँभित्र बोलाइदिएको आएर हेरेपछि बुढा ल चारकोटा भवन पनि दिन्छु खाने पानी टोइलेट सोइलेट सब दिन्छु भनेर बुढाले आफै बोलेको अब यहाँ आएर एकदम फ्रेन्ड मान्छे भने कि हाँस्ने त्यो त्यस्तो खाले रहेछ दिनुभयो र बनाइएको छ र 11मा अहिले सायद अब 11-12लाई यो भवन हो त्यो प्लस टू भवन हो यो र कोही तपाईँहरूको सम्बन्धित व्यक्ति विद्यार्थीहरू कोही छन् भने पढाइमा पनि ट्यालेन्ट उसको रहन सहन पनि राम्रो गैगुन नभएको छ भने आवासन राख्न पनि हामी सक्छौँ संस्कृति देशको छ भने 9 कक्षाले भर्ना गर्न सकिन्छ संस्कृति देशको छैन भने 6-7 किनभने उसलाई त 8-9 अहिले चाहिँ संस्कृति देशमा भोलि 200 नम्बरको त 300 नम्बरको त एसएसजीमा जाँच दिनु पर्यो जाँच भोलि भयो त्यसैले म के भने पनि जा सँगै अहिले जाँदा त एसएसजी त हुँदैन अहिले त यो कुनैको आयो एसएससीको जाँच दिन नपऱ्यो पास भएन त्यसो भए हुनाले त्यस्तो कोही विद्यार्थीहरू छन् भने पनि अझ तपाईँहरूकोबाट कोही आएर राख्नु पाएन अब तपाईँहरूलाई अझ माया मात्रै बढी हुन्छ कि जस्तो कालीकोटको हाकिमले भगवान् स्वादै दिनुभयो त्यसरी नि विद्यार्थी हामीले पठाएको भने तपाईँहरूले अरूलाई पनि भन्नु पाउनुहुन्छ त्यसरी विद्यार्थी राख्नलाई पनि हामी सबै तरिकाबाट अब होस्टेलमा कस्तो विद्यार्थी पढ्नुपर्छ भन्ने कुरो अब तपाईँहरूलाई धेरै मैले व्याख्या गरिराख्नु पर्दैन र 11मा नि कोही छन् त्यस्तो राम्रो खाले पढाउने छन् विद्यार्थी छन् इच्छा छ भने ज्योतिष यहाँ पढे विद्यार्थी ज्योतिष भोलि गएर एक्स्ट्रा टाइम ज्योतिष पढा कार्यक्रम गरेर पनि आफूलाई केही 2 पैसा आमदानी गर्न सक्छ त्यो विषय हामी राखेको छौँ अहिले त्यो भन्दै भाषण जति गर्दै गर्ने टिचर हो बोल्दै जाँदाखेरि गफ गर्दै जाँदै जान्छ धेरै लामो टाइम धेरै टाइम धेरै गफ नगर र यस्ता कार्यक्रम फेरि पुनः पुनः पनि समावेश हुन पाइयोस् भने उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो 2 शब्द सुनिन्छु जनकज्यू आजका प्रमुख अतिथि द डाइनामिक लिडर 2097 विशाल सुवेदी सर आजको यस खाद्यान्न हस्तान्तरण कार्यक्रमका कार्यक्रम संयोजक डिस्ट्रिक्ट चेयरपर्सन तथा हाम्रा पूर्व अध्यक्ष नायन कृष्ण राणा बहादुर तलबका डिस्ट्रिक्ट चेयरपर्सन तथा संस्थापक अध्यक्ष नायन हरिव बहादुर प्रसाद अध्यक्ष दुर्गा सर फेरि हाम्रो डाइरेक्टर पुर सर त्यसै गरी हामीलाई अत्यन्त माया गर्ने श्रीकान्त सर पनि आइपुग्नु भयो एकदम खुसी लागेको छ विद्यालयका प्रधान अध्यापक गोविन्द सर सन्तोष सर लगायत यहाँ उपस्थित गर्नु र सम्पूर्णमा लाइन भएको ध्यान अभिवादन हामीले म वर्ष 2021 लागि अध्यक्ष निर्वाचित भए सँगसँगै हरेक सदस्यहरूको जन्मदिन चाहिँ एउटा सामाजिक काम गरेर मनाउने भनेर हामीले प्रोग्राम सेड्युल बनाएका छौँ र त्यही अनुसार आज हाम्रा पूर्व अध्यक्षको जन्मदिन हो अहिले हामी उहाँ शोकमा हुनुहुन्छ उहाँका पिता पुनराना भएको निधन भएको 1 वर्ष पनि पुगेको छैन यो सन्दर्भमा दिवंगत आत्माको त्यो शान्तिको कामना गर्दैछौँ र त्यससँगै हामीले उहाँको संयोजकत्वमा संयोजनमा हामीले खास यहाँ बटुकहरूलाई भोजन खुवाउने कार्यक्रम सेट गरेका थियौँ कृष्णजी अध्यक्ष हुँदैखेरि हामीले त्यतिखेर पनि यहाँ बटुकहरूलाई भोजन खुवाएका थियौँ र अहिले अब उहाँको जन्मदिन पनि प्रायः हामीले के गर्छौँ भने आफ्नो मैले अब मेरो जन्मदिनमा कुन का विद्यालयलाई डिस्ट्रिब्युट ह्यान्डओभर गरेर मनाउने गरेका छु भनेपछि त्यही अनुसारको कार्यक्रमहरू सेट हुन्छ प्राय हामीले गर्दाखेरि त्यसरी नै गर्छौँ किन त भन्दा एकचोटि उहाँहरू त्यहाँ गइसकेर आफ्नोबाट कन्ट्रिब्युट भइसकेपछि अलिकति माया हुन्छ भनेर हामीले खाद्यान्न भोजन खुवाउने कार्यक्रम तय गरेका थियौँ अनि अब हिजो कुराकानी गर्दाखेरि मैले अर्को सरसित श्रीकृष्ण सर सरसित कुरो बटुकहरू अहिले गाउँतिर गएको अवस्था छ सर त्यो भएर अलिकति थोरै छ भनिसकेपछि हामीले त्यसलाई फेरि के गर्यौँ भन्दाखेरि हामीले जुन बजेट छुट्याएका थियौँ त्यसको खाद्यान्न बुरुलाहरू दिइसकेपछि सजिलो हुन्छ त्यही गरौँ भनेर हामीले आज यो खाद्यान्न हस्तान्तरण कार्यक्रम लिएर यहाँ आयौँ
र यो पवित्र भूमिमा उभिएर यसरी बोल्न पाउँदाखेरि छुट्टै आनन्द हुन्छ। किन भन्दा पछिल्लो समय समयको कालक्रममा हाम्रा संस्कार संस्कृतिहरूमाथि एक हिसाबले आक्रमण भएको हो कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। भलै सरकारले त्यो नराखेको होला, उसको आफ्नै एजेन्डाहरू होला, उनीहरूको आफ्नो मिसन होला, तापनि हामी हिजोदेखि वैदिक सनातन धर्म मानेर त्यो संस्कारमा हुँदै आएकाहरूलाई पछिल्ला क्रियाकलापहरू अलिकति त्यति रुचिकर नभएका हुन् कि भन्दा हामीहरूलाई अलिकति त्यति मजा नआइरहेको छ। एउटा संस्कृति उत्थानको लागि संस्कृति भनेको त हाम्रो संस्कार हो होइन, हाम्रो संस्कारै भएन भनेदेखि हामीले हाम्रा भूमिका पुस्ताहरूलाई के सिकाउने त्यो हिसाबले हामीले विद्यालय र सरले भन्नुभयो हामीले जे सक्छौँ आफ्नो ठाउँबाट अब हाम्रो हामीभन्दा माथिको लिडर अब हाम्रो जुन चेयर पर्सन हुनुहुन्छ उहाँले पनि सुन्नुभएको छ, उहाँ निकै डाइनामिक लिडर हुनुहुन्छ, हामीलाई मार्गदर्शन गर्ने कुरो अगाडि बढ्ने भएको छ र यो हामीले सम्बन्धित निकायमा हामीले पुर्याउने प्रतिबद्धता व्यक्त गरेको र आजका जन्मदिन सहयोगी मन मन फुकाएर प्रयोग गर्ने शुभकामना व्यक्त गरेको र उहाँको शिक्षाको दीर्घ जीवन जन्मदिन मनाउने समयमा अब हाम्रो मङ्सिर महिनाको 27 गते हाम्रो अर्को द्वितीय उपाधिको जन्मदिन परेको छ। त्यो जन्मदिन त हामीले धार्मीमा धार्मिक विद्यालयमा हामीले केही खाना व्यवस्थापन गरिदिनु भयो हामीहरूलाई यहाँसम्म आएर फेरि भूमिमा बसेर सेवा गर्ने मौका दिनुभयो। प्रति विद्यालय परिवारप्रति विद्यालयका प्रबन्धकहरूप्रति हामी आभार प्रकट गर्छौँ। व्यस्त हुनुहुन्छ, आफै अस्वस्थ हुनुहुन्छ, स्वस्थताका बावजुद पनि आएर हामीलाई हरेक पढाइ गराउनु भएको छ। साथ पनि म स्वस्थ लाग्छ कामना गर्दै र यहाँका फुरुनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले जति सकिन्छ दिँदै जाने हो होइन। हामी नाङ्गै आएको नाङ्गै जाने हो भन्दाखेरि हामीले समाजमा छोड्ने भनेको त जे जति गर्न सकिन्छ त्यही स्वीकृति नै छोडेर जाने हो। त्यही त्यस्तै कामहरू गर्ने प्रेरणा हामीलाई मिलिरहोस् भन्ने अपेक्षा गर्दै यहाँहरूको साथ सहयोग र सहकार्यप्रति आभार प्रकट गर्दै सम्पूर्ण प्रतिक्रिया आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। सदस्यगण यही भन्थ्यो कि ओके भन्नुभयो, उहाँ चाहिँ पुरा सेतो कपडा लगाएर क्रियावासी गर्नु भएको बेलामा नि ओके भन्नुभयो मान्छे। त्यस कारणले मैले एकदमै धेरै धेरै स्वागत गर्ने मेरो दाईलाई है, अब अहिले कस्तोमा धेरै हुनुहुन्छ होला, हामी चाहिँ यो समाजसेवा नै भनेर आएको हो होइन। अब समाज कसैले हाम्रो क्लबबाट चाहिँ हामीलाई अगाडि अरू क्लबमा चाहिँ है पार्टी गर्ने के गर्ने कति गर्ने के हुन्छ हाम्रो क्लबमा केही हुँदैन, निश्चित हाम्रो कार्यक्रम भनेको चिया खानुहुन्छ, त्यो पनि हाम्रो क्लबबाट त एक पनि पाउँदैनौँ र तपाईँहरूले गर्नु भएको सदस्य लिनुभएको त्यो पैसा कुनै पनि हालमा ध्यान नहुन दिँदैनौँ। र अहिले हामीले नयाँ सदस्यता अथवा पुरानो सदस्यता सबैले हामीले एक दामले पैसा हाल्यो तपाईँ सदस्य हाल्यौँ भने पनि पूजा हालिसक्नु भले हालिसक्नु भने हेर्नु भएको छ मैले हालिसकेँ, हामी सबैले अहिले मेरो उमा चाहिँ हामी छजना त तयार भइसक्नु भएको छ। मैले सबैले एकै दिन चाहिँ गभर्नर सबै बोलाएर क्लब भिजिट कार्यक्रम सहित राखेर सम्मान गर्ने कार्यक्रम राखेको थिएँ मैले। दसैँ अगाडि पनि त्यस्तै त्यस्तै भयो, साथीहरू कोही काठमाडौँ कोही कहाँ भनेर एकदमै कहाँ गर्नु सकिनँ। त्यसपछि अहिले त्यहाँ दसैँपछि लगातार राख्ने भनेर आएको नि तपाईँको चाहिँ ठ्याक्कै सक्नु लागिसक्यो, एकदमै अब सम्भव वेलकम नगरे कसरी पठाउने भनेर चाहिँ आजको विशेष कार्यक्रम नै हजुरको लागि राखेको थिएँ होइन। अब सबै साथीहरूले सहयोग गर्नुभयो, त्यसमा आभारी आभार व्यक्त गर्छु। र अब आउँदै गरेको दसैँ तिहार छ त्यो के आउँछ नेपाल नेपाल सम्बन्धको शुभकामना सहित मेरो फेसबुक भाइ आउँछु र अहिलेको कार्यक्रम समाप्त भएको